नमस्कार दर्शकवृन्द, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। नेपालबाट दैनिक सयौं युवा जनशक्ति विदेशी रहेको छ। देशभित्र समेत रोजगारी नपाएर बेरोजगार हुनेको संख्या प्रत्येक वर्ष बढ्दो छ। तर दलहरूले भने आफ्ना घोषणापत्र मार्फत सपना बाँड्नमा कुनै कमी छाडेका छैनन्, जुन 5 वर्ष पहिले पनि यसरी नै बाँडेका थिए। यदि प्रमुख राजनीतिक दलहरूले घोषणापत्रमा उल्लेख गरे अनुसार रोजगारी सिर्जना हुने हो भने आगामी 5 वर्षमा 50 लाख भन्दा बढीले प्रत्यक्ष रोजगारी पाउनेछन्। अझ कतिपय दलले त एक घर एक रोजगारीको आश्वासन बाँडिसकेका कारण नेपालमा कोही बेरोजगार बन्नुपर्ने छैन। दलहरूले सार्वजनिक गरेका घोषणापत्रलाई यदि पत्याउने हो र अक्षरशः कार्यान्वयन हुने हो भने जति उद्योग कल कारखाना यही खुल्नेछन्। निजी र सरकारी क्षेत्रबाट लाखौं रोजगारी सिर्जना गरिनेछ। अरू त अरू रासायनिक मलका कारखाना समेत नेपालमै खुल्नेछन्। अनि आगामी 5 वर्षमा बेरोजगार जनशक्ति नपाएर दक्ष जनशक्तिका लागि नेपालले विदेशको भर पर्नुपर्नेछ। नेपाली कांग्रेसले 12,50,000 रोजगारी सिर्जना गर्ने घोषणापत्र मार्फत नेपाली कांग्रेसले 12,50,000 रोजगारी सिर्जना गर्ने प्रतिबद्धता जनाएको छ। अहिलेको सत्तारूढ नेपाली कांग्रेसले वार्षिक 2,50,000 का दरले 5 वर्षमा 12,50,000 नयाँ रोजगारी सिर्जना गर्ने घोषणा गरेको छ। नेपालमा 70 लाख जनशक्ति विभिन्न रोजगार र स्वरोजगारमूलक काममा आबद्ध रहेको तथ्याङ्क प्रस्तुत गर्दै वार्षिक 5 लाख नयाँ श्रमिक थपिने गरेको भए पनि निकै कम संख्याले मात्र रोजगारी पाउने गरेको घोषणापत्रमा उल्लेख छ। सूचना प्रविधि, उद्योग, पर्यटन, निर्माण र यातायात, खनिज, कला र मनोरञ्जन लगायतका क्षेत्रमा रोजगारी सिर्जना गरिने कांग्रेसले प्रतिबद्धता जनाएको छ। दलित परिवारको एकजना सदस्यलाई स्वदेशी वा वैदेशिक रोजगारीको सुनिश्चितता गर्ने कांग्रेसले जनाएको छ। बजारले मागेको युवाले रोजेको तरुण सिप वृद्धि कार्यक्रम ल्याइने उसको प्रतिबद्धता छ। विपन्नका लागि न्यूनतम 100 दिनको रोजगारीको प्रत्याभूति गराउने कांग्रेसले घोषणा गरेको छ। यस्तै प्रतिबद्धता यसअघि 2074 मा पनि कांग्रेसले गरेको थियो। 2074 को निर्वाचनको घोषणापत्रमा बेरोजगार भत्तादेखि एक परिवार एक रोजगारसम्मको योजना उसले अघि सारेको थियो। कांग्रेसले त्यो बेला हरेक वर्ष 5 लाख रोजगारीका अवसर सिर्जना गर्ने प्रतिबद्धता जनाएको थियो। नेकपा एमालेले 25 लाख रोजगारी सिर्जना गर्ने ग्यारेन्टी केपी शर्मा ओलीको नेतृत्वमा बहुमतको सरकार बनाउने घोषणा गर्दै चुनावी मैदानमा होमिएको नेकपा एमाले पनि के कम, उसले 5 वर्षमा वार्षिक 5 लाखका दरले 25 लाख रोजगारी सिर्जना गर्ने ग्यारेन्टी नै गरेको छ। एमालेले श्रमिकको न्यूनतम ज्याला 25,000 रुपैयाँ पुर्याउने उल्लेख गरेको छ। काम नगर्ने प्रवृत्तिलाई निरुत्साहित गर्दै देशलाई आफ्नो काम आफै गर्ने र काम सिर्जना गर्ने स्वावलम्बी, आत्मनिर्भर र उद्यमशील नागरिकको देशका रूपमा रूपान्तरण गर्ने, श्रमिकहरूको क्षमता विकासका लागि सिपमूलक तालिम र प्रशिक्षणहरू सञ्चालन गर्ने, कृषि र वन, उद्योग, पर्यटन, ऊर्जा, यातायात तथा सूचना प्रविधि र भौतिक पूर्वाधारलाई रोजगारको प्रमुख क्लस्टरका रूपमा विकास गर्ने एमालेका प्रतिबद्धता छन्। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत न्यूनतम 6 महिनासम्म रोजगारी उपलब्ध गराउने, स्वरोजगार बन्न सहुलियत ऋण र अनुदान उपलब्ध गराइने उल्लेख छ। वैदेशिक रोजगारीलाई तुलनात्मक लाभको वैकल्पिक अवसरका रूपमा मात्र विकास गर्ने, केन्द्र, प्रदेश र संघमा दक्ष श्रम शक्ति आपूर्ति केन्द्र स्थापना गर्ने उल्लेख छ। एमालेले 5 वर्षमा नेपालीको प्रति व्यक्ति आय $2400 पुर्याउने ग्यारेन्टी नै गरेको छ। एमालेले 74 सालमा पनि यस्तै प्रतिबद्धता जनाएको थियो। 3 वर्षसम्म सरकार चलाएको एमालेले 2074 सालको निर्वाचनमा र माओवादी केन्द्रसँग संयुक्त घोषणापत्र ल्याएको थियो, जसमा सबै युवालाई रोजगारीको ग्यारेन्टी गर्ने र बेरोजगार युवालाई भत्ता दिने योजना थियो। त्यो बेला प्रति वर्ष 3 लाख रोजगारी सिर्जना गर्ने उल्लेख थियो। नेकपा माओवादी केन्द्रले 20 लाख रोजगारी सिर्जना गर्ने चुनावी घोषणापत्रमा नेकपा माओवादी केन्द्रले त झन् 20 लाखलाई रोजगारी सिर्जना गर्ने प्रतिबद्धता जनाएको छ। सबैलाई रोजगारी र सामाजिक सुरक्षा, श्रमको सम्मान हाम्रो प्रतिबद्धता नारासहित श्रमिक र रोजगारका सम्बन्धमा आफ्ना प्रतिबद्धताहरू समेटेको छ। राष्ट्रिय रोजगार प्राधिकरण मार्फत आगामी 5 वर्षभित्र 20 लाखलाई छोटो माध्यमबाट रोजगार र स्वरोजगार बनाउने र श्रम क्षेत्रका समस्याहरू समाधान गरिने घोषणापत्रमा उल्लेख छ। विभिन्न परियोजनाहरूमा 10 लाख युवालाई रोजगारी दिने माओवादीले प्रतिबद्धता गरेको छ। वैदेशिक रोजगारीमा जानेहरूलाई एकद्वार प्रणालीबाट सहज रूपमा सेवा प्रवाहको व्यवस्था गरिने माओवादीको घोषणापत्रमा उल्लेख छ। 74 सालमा माओवादी केन्द्रले नेकपा एमालेसँग तालमेल गरे पनि अलग्गै घोषणापत्र जारी गरेको थियो। माओवादी केन्द्रको आफ्नै घोषणापत्रमा देशभित्रै रोजगार विस्तारलाई जोड दिएको थियो। नेकपा एस एक घर एक रोजगारी
अर्को राजनीतिक दल नेकपा एकीकृत समाजवादीले त झनै हरेक परिवारमा एकजनालाई रोजगारी दिने भएको छ। युवाहरूलाई स्वदेशमै काम गर्न आकर्षित गर्ने र वैदेशिक रोजगारीमा जानेलाई सिपमूलक तालिमका रूपमा दक्ष र अर्धदक्ष जनशक्तिका रूपमा विकास गर्ने प्रतिबद्धता जनाएको छ। श्रमिकका समस्याहरू समाधानका लागि राष्ट्रिय श्रम आयोगको गठन र सबै जनप्रतिनिधिमूलक निकायमा श्रमिकहरूको प्रतिनिधित्व गरिने पनि नेकपा एसको घोषणा पत्रमा उल्लेख छ। नेकपा एसले यति संख्यालाई रोजगारी दिइनेछ भनेर घोषणा पनि गरेको छैन, तर एक घर एक सिप र एक रोजगारी दिइने प्रतिबद्धता जनाएको छ। राप्रपाले 10 लाख राष्ट्रिय स्वयंसेवक बनाउने। राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थानीय विकासका क्षेत्रहरूमा सहयोग र सहजीकरण गर्न निश्चित समयको रोजगारी सहित वार्षिक 10 लाख राष्ट्रिय स्वयंसेवक परिचालन गरिने जनाएको छ। राप्रपाको घोषणा पत्रमा एक परिवार एक रोजगार अवधारणा प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, रोजगार तथा निर्यात प्रवर्धन गर्ने, उद्योग तथा कल कारखानालाई आवश्यक कर छूट लगायत सहुलियत दिइने, वैदेशिक रोजगारीमा जानेलाई 7वटै प्रदेशमा सिप विकास सहुलियत ऋण लगायतको व्यवस्था गरिने उल्लेख छ। प्रत्येक स्थानीय तहमा राष्ट्रिय स्वयंसेवक व्यवस्थापन तथा परिचालन समितिको व्यवस्था गरिने राप्रपाको घोषणा पत्रमा उल्लेख छ। राप्रपाले 2074 को घोषणा पत्रमा उल्लेख गरेको कुरालाई दोहोर्याउँदै आगामी 5 वर्षभित्र रोजगारीका अवसर स्वदेशमै सिर्जना गरी वैदेशिक रोजगारीमा जानेहरूको संख्या उल्लेख्य रूपमा झारिने जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको विदेशिनु नपर्ने बाचा। रोजगारीका विषयमा नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि ठूलै आश्वासन बाँडेको छ। उसले त अब विदेशिनु नपर्ने बाचा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बिहीबार सार्वजनिक गरेको आफ्नो घोषणा पत्रमा रोजगारीका लागि बाध्यतावश देश छोड्न नपर्ने समाजको परिकल्पना गरेको छ। ऋण उपलब्धता सहज बनाएर उद्यमशीलता प्रवर्धन गर्न विदेशबाट फर्केका नेपालीका लागि सबै वित्तीय संस्थाहरूले लगानी योग्य रकमको 5% अनिवार्य रूपमा छुट्याउन पर्ने व्यवस्था गर्ने बताएको छ। यस्तै प्रारम्भिक शेयरहरूमा लगानी गरेर भविष्यका लागि रकम बचत गर्ने विशेष अवसर स्वरूप विदेशमा रहेरै लगानी गर्ने नेपाली नागरिकका लागि 15% शेयर अनिवार्य छुट्याउने, विभिन्न देशहरूमा दक्षतामा आधारित सुरक्षित र उच्च पारिश्रमिक पाउने रोजगारीको खोजी गरिने कुरा पनि चुनावी बाचामा समावेश छ। वैदेशिक रोजगारीमा जान खोज्ने नेपालीको खर्चलाई न्यूनीकरण गर्दै निशुल्क बनाउन सरकारले नै काम मिलाइदिने बाचा गरिदिएको छ। दलहरूका जागिरै जागिर सृजना गर्ने र बेरोजगारी अन्त्य गर्ने मुक्त कण्ठले प्रशंसा गर्नुपर्ने गरी घोषणापत्र जारी गरे पनि देशमा बेरोजगारीको अवस्था भने भयावह छ। 74 साल यता वैदेशिक रोजगार विभागबाट अनुमति लिएका नेपाली मात्रै झण्डै 20 लाखको हाराहारीमा छन्। त्यसमाथि भारत लगायतका देशमा अनौपचारिक रूपमा काम गर्न जाने नेपालीको संख्या लाखौं रहेको छ। स्वदेशमै चालू आर्थिक वर्षको 7 महिनामा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत दर्ता भएका बेरोजगार युवाको संख्या 1,33,000 ले वृद्धि भएर 8,41,660 पुगेको छ। प्राय सबै दलको घोषणापत्रमा रोजगारीलाई प्राथमिकता दिएको छ, तर यो मात्रै हावादारी भएको 74 सालमा गरेका बाचा पूरा नगर्नुले पुष्टि गरिसकेको छ। पार्टीहरूले चुनाव अगाडि देखाउने घोषणापत्र र चुनावपछि ती पार्टीहरूले गर्ने काममा निकै ठूलो खाडल छ। वास्तविकता त के हो भने राजनीतिक दलका नेताहरू वैदेशिक रोजगारमा गएका युवाहरूले विदेशबाट पठाएको रेमिटेन्समै आनन्द मानेर बसिरहेका छन्। मात्र युवालाई माध्यम बनाएर श्रमको व्यापार गरिरहेका छन्। आसन्न चुनावका लागि दलहरूले प्रतिबद्धता जनाए अनुसार उनीहरू 5 वर्षमा लाखौं रोजगारी सिर्जना गर्न सक्लान् कि त विगतमा जस्तै आधार बिनाका मात्र हावादारी हुन्? आफ्ना विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।